नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। हेर्दै हुनुहुन्छ खबर एक झलक, म ज्योत्सनाको साथमा। कालेबुङ जिल्ला हिल टिएमसीको सभा दलीय कार्यालयमा सम्पन्न गरिएको छ। राज्यसभा सांसद शान्ता छेत्रीको विशेष उपस्थिति रहेको उक्त सभामा जिल्ला समिति महिला काङ्ग्रेसको विघटन गरिएको छ। यसै क्रममा सांसद छेत्रीले दार्जिलिङ नगरपालिका चुनावले भारतीय जनता पार्टीलाई अस्वीकार गरेको स्पष्ट बताएका छन्। प्रबन्धन पक्ष र श्रमिकहरूमाझ उत्पन्न भएको समस्या समाधान भएपछि आज बिहानदेखि खरसाङको घुम्ती चियाबारी खोलिएको छ। चियाबारी खोलिएपछि घुम्ती चियाबारीका श्रमिकहरू कमानको काममा गएका छन्। घुम्ती चियाबारीको श्रमिकहरूको दाउराको पैसा वा छुट्टीको पैसा नमिल्दा प्रबन्धन पक्ष र श्रमिकहरूमाझ समस्या उत्पन्न भएपछि गत 5 मार्चको दिन प्रबन्धन पक्षले असुरक्षित महसुस गरेर कारखानामा नोटिस टाँसेर बन्दको घोषणा गरेको थियो। ग्लोबल इकोविक्स र लागू फाउन्डर्सद्वारा प्लास्टिक प्रदूषण रोक्नलाई इकोविक्स कार्यक्रम नगरपालिका सभागृहमा सम्पन्न गरिएको छ। विशेष गरेर प्लास्टिक प्रदूषण रोक्न एकपटक प्रयोग गरिसकेको प्लास्टिक र अन्य वस्तुहरूबाट नयाँ तक्निक लगाएर काम लाग्ने वस्तुहरू बनाएर विशेष प्रकारको एक दिवसीय कार्यशाला सम्पन्न गरिएको छ। कार्यक्रममा नगर अध्यक्ष रवि प्रधान लगायत पार्षदहरूको विशेष सहभागिता रहेको थियो भने आयोजक समितिको पक्षबाट रोशनी राई, अश्विन खवासले उपस्थित सबैलाई तक्निक बारे जानकारी गराएका छन्। आगामी 13 मार्चको दिन कला सङ्गम मञ्च दार्जिलिङको आयोजनामा छिरिङ लेप्चा तुवालोकृत तस्विरहरूसँगको बोलचाल विमोचन एवं गजल गोष्ठीको कार्यक्रमको आयोजना गरिएको छ। नेपाली साहित्यिक सम्मेलन भवनमा सम्पन्न गरिने उक्त कार्यक्रममा गजलकार निर्देशिका तामाङ, सञ्जोग खवास साथै श्रवण कुमार प्रधानको गजल प्रस्तुति कार्यक्रमको विशेष आकर्षण रहेको छ। कोभिड महामारीबाट स्थिति सामान्य बनेपछि दार्जिलिङ पहाडी क्षेत्रको शैक्षिक केन्द्रहरू पनि खोलिएको छ। विद्यार्थीहरूको स्वास्थ्यलाई ध्यानमा राख्दै पोख्रेबुङ कन्या उच्चतर माध्यमिक विद्यालयमा स्वास्थ्य शिविर सम्पन्न गरिएको छ। अनुज्ञालय संस्था एवं अप्पर फागु एमएसके स्कुलको संयुक्त आयोजनामा स्कुलका विद्यार्थीहरूलाई लिएर अर्ली म्यारेज सम्बन्धित एक कार्यशाला सम्पन्न गरिएको छ। वर्तमानमा बढ्दै गएको उक्त जटिल समस्यालाई समाधान गर्ने मुख्य उद्देश्यको साथमा उक्त कार्यशाला सम्पन्न गरिएको बताइएको छ। केन्द्रीय माध्यमिक शिक्षा बोर्ड सिबिएसईले 11 मार्चमा कक्षा 10 को फर्स्ट टर्मको परीक्षाको परिणाम घोषित गरेको छ। यसपटक सिबिएसईले आधिकारिक वेबसाइटमा नतिजा जारी गरेको छैन। विद्यार्थीहरूले स्कुल प्रशासनको आधिकारिक शिक्षा मेल आइडीको माध्यमद्वारा परीक्षाको नतिजा हेर्न सक्नेछन्। यसै गरी विद्यार्थीहरूले आफ्नो सम्बन्धित स्कुलहरूमा गएर आफ्नो स्कोर कार्ड पनि लिन सक्नेछन्। सिलगढी सहरलाई ट्राफिक जामबाट छुटकारा पाउनको निम्ति ट्राफिक विभागले ठूलो पाइला अघि चालेको छ। एसियन हाइवे एवं राष्ट्रिय राजमार्गमा 17 मार्चदेखि पेडल रिक्सा, नम्बर नभएका टोटो साथै 21 अप्रेलदेखि परमिट बिनाका सिटी अटोहरूमा प्रतिबन्ध लगाएको छ। यसै गरी 1 अप्रेलदेखि मालवाहक वाहनहरूलाई पनि परिचालनको समयमा बदलाव गरिएको छ। हस्त, आजलाई यति नै। भोलि पूर्ण खबर एक झलक लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद। कैनन पिक्समा इंक टैंक फोटो प्रिंटर, जिसके 6 कलर्स देते हैं बेहतरीन फोटो प्रिंटिंग एक्सपीरियंस, प्रिंट रिजल्ट्स जो लगे एकदम रियल, कॉन्ट्रास्ट आकर्षक चमकदार कलर्स में, प्रिंट्स जो चले 100 सालों तक, और इतना सब कुछ वो भी बेहतरीन कीमत पर। नया कैनन पिक्समा फोटो प्रिंटर 6 कलर्स इंक टैंक के साथ, ताकि आप हमेशा प्रिंट करें ब्रिलियंस। कैनन, डिलाइटिंग यू ऑलवेज। न्यू एज रियल्टर सिलीगुड़ी में अनुभवी रियल एस्टेट एजेंटों में से एक है। हम सिलीगुड़ी और उसके आसपास ऑफिस स्पेस, दुकान, शोरूम स्पेस इत्यादि पर सौदा कराते हैं और रेजिडेंशियल प्रॉपर्टी, घरों, फ्लैटों, अपार्टमेंट, जमीन, प्लाट और बंगलों खरीदने, बेचने, रेंट, लीज, फाइनेंस या ज्वाइंट वेंचर में लेने या देने में अपनी सेवाएं प्रदान करते हैं। हमें अपनी आवश्यकता के बारे में बताएं।
हम आपको आपकी आवश्यकता और बजट के अनुसार प्रॉपर्टी की डील कराएंगे। संपर्क करें रियल एस्टेट एजेंसी न्यू एज रियल्टर, कॉन्टैक्ट 8760-838-4858। Damrose celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damrose showroom or damroseindia.com.